मैले बनाएको कोरियाको भिडियोहरूमा धेरै कमेन्ट आउने गर्छ, कोरियामा नजानुहोस्, त्यहाँ वेस्ट अफ टाइम हो, वेस्ट अफ मनी हो, काम छैन, तपाईँ युएस जानुहोस् पढ्नको लागि, युरोप जानुहोस् पढ्नको लागि, किन कोरिया जाने भनेर धेरैजनाले कमेन्ट गरिरहनु भएको हुन्छ होइन। र यही कुरालाई चिर्नको लागि आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ कोरियामा मास्टर्स गरेर अहिले अस्ट्रेलियामा पिएचडी गरिरहनु भएको छ र आजको भिडियोमा उहाँले आफ्नो सम्पूर्ण एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ, कसरी कोरिया जानुभयो, कोरियाबाट पढेर कसरी अस्ट्रेलियामा पिएचडी पाउनुभयो र अस्ट्रेलियामा पिएचडी पाइसकेपछि भिसा कसरी अप्लाई गर्नुभयो र अहिले अस्ट्रेलियामा के गरिरहनु भएको छ, के सुविधा छ उहाँलाई, यो बारेमा सम्पूर्ण कुराहरू सेयर गर्नुहुनेछ। र मसँग आज दिव्या भट्टजी हुनुहुन्छ, उहाँसँग मैले पहिला उहाँ कोरियामा मास्टर्स गर्दाखेरिको भिडियो पनि बनाएको थिएँ, त्यो हेर्नुभएको छैन भने म त्यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा हालिदिन्छु। र आज भने उहाँको पिएचडी जर्नी बारेमा हामी सुनौँ। कार्यक्रममा स्वागत छ दिव्याजी तपाईँलाई। हजुर दाइ, धेरै धेरै धन्यवाद हजुरले मलाई यो अवसर दिनुभएकोमा। र सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ दिव्या भट्ट हो अनि दाइले नै भनिहाल्नु भयो है, म पहिला उता साउथ कोरियामा थिएँ, मास्टर्स डिग्री गर्दै थिएँ प्लान्ट साइन्समा, अनि अहिले चाहिँ विट डिजिज जाइमोसेप्टोरिया ट्रिटिकी भन्ने विट डिजिजमा चाहिँ त्यसमा केही रिसर्च गर्नको लागि चाहिँ पिएचडीमा यता फुल स्कलरसिप पाएँ र म अहिले चाहिँ भर्खरै गएको महिना मात्रै अस्ट्रेलिया प्रवेश गरेको हुँ। र आज दाईको च्यानलमा दाईले मलाई आउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि दाईको च्यानल चाहिँ एकदम ठुलो भइरहेछ, मैले चाहिँ लास्ट टाइम दाईसँग भिडियो गर्दाखेरि दाईको चाहिँ लगभग 40,000 समथिङ सब्सक्राइबर हुनुहुन्थ्यो, आज चाहिँ लगभग डबल भन्दा नि धेरै भइसक्नु भएको छ। अर्कोचोटि भिडियो बनाउँदा अझै एक्सपोनेन्सियल्ली सबै नम्बरहरू बढ्दै जानु होला, अनि आज हेरिरहने साथीहरूले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र दिव्याजीले भनिहाल्नु भयो, दिव्याजीको च्यानलको लिङ्क पनि म तल डिस्क्रिप्सनमा हालिदिन्छु, सबैजनाले सब्सक्राइब गर्नुहोला, उहाँको कन्टेन्टहरू, उहाँको जर्नीहरू सबै हेर्न पाउनुहुन्छ तपाईँहरूले होइन। र अब एकचोटि सरसर्ती एकदम छोटकरीमा भन्नुपर्दाखेरि तपाईँको नेपालदेखि कोरियाको जर्नी र कोरियादेखिको अस्ट्रेलियाको जर्नी एउटा ब्रिफली भनिदिनुहोस् न, जस्तो नेपालबाट कोरिया किन जानुभयो, के पढ्न जानुभयो होइन, र कोरिया पछि फेरि अस्ट्रेलिया किन चुज गर्नुभयो, एउटा ब्रिफली भनिदिनुहोस् न। हजुर, सबैभन्दा पहिला चाहिँ म कोरिया जाँदाखेरि चाहिँ एउटा छोटो इन्टर्नसिपको लागि मात्र गएको थिएँ, 6 महिनाको इन्टर्नसिपको लागि, र त्यो चाहिँ फेब्रुअरी 2020 भएको थियो। अब त्यो फेब्रुअरी भन्ने बित्तिकै हाम्रो कोरोना भाइरस एकदम सुरु भएको बेला हो, अनि त्यसपछि मेरो त्यो इन्टर्नसिप चाहिँ 6 महिनाको लागि मात्रै भनेर मैले सोचेको थिएँ। तर अनि त्यसपछि मेरो रिटर्न टिकट पनि भइसकेको थियो क्या त्यो इन्टर्नसिपबाटै, तर फेरि अब एकदम घर जान सक्ने स्थिति पनि थिएन त्यतिखेर। अनि मैले चाहिँ कोरियन गभर्मेन्ट स्कलरसिपको पनि एप्लिकेसन खुल्ला रहेछ भन्ने थाहा पाएँ, अनि त्यसपछि मैले त्यो इन्टर्नसिप गरेकै त्यहाँ इन्स्टिट्युटको प्रोफेसरलाई चाहिँ मलाई रिकमेन्डेसन लेटर लेखिदिनु न, म गभर्मेन्ट स्कलरसिप एप्लाई गर्छु भनेको, अनि उहाँले चाहिँ रेडिली लेटर लेखिदिनु भयो मेरो लागि। अनि मैले चाहिँ अब त्यो गभर्मेन्ट स्कलरसिपको डेडलाइनभन्दा ठ्याक्क एक दिन अगाडि चाहिँ त्यो कोरियन गभर्मेन्ट स्कलरसिपमा एप्लाई गरेको थिएँ, अनि त्यो सब चाहिँ म सुरुमा गएको 15 दिनमै भएको हो क्या एप्लिकेसन प्रोसेस चाहिँ, मैले 15 दिनभित्र नै लेटर मागेर अनि एप्लाई पनि गरेर भ्याएँ, अनि त्यसपछि चाहिँ अब मैले गभर्मेन्ट स्कलरसिपको रिजल्ट आउनलाई चाहिँ 3-4 महिना चाहिँ लाग्ने गर्छ, जुन चाहिँ मेरो अब त्यो इन्टर्नसिप कन्टिन्यू हुँदै गर्दा नै म चाहिँ स्कलरसिप पाएँ भनेर चाहिँ त्यहाँनिर अब नोटिस आइहाल्यो, अनि त्यसपछि चाहिँ मैले अब इन्टर्नसिप सकेपछि ठ्याक्क मेरो जुनमा इन्टर्नसिप सकिन्थ्यो, तर म सकिने बित्तिकै उता फेरि युनिभर्सिटी जान त मिलेन, मेरो अगस्त होइन सेप्टेम्बरदेखि चाहिँ बल्ल स्कलरसिप सुरु हुन्थ्यो, अनि त्यही भएर इन्टर्नसिप गरेकै ठाउँमा चाहिँ मलाई अलि एक्सटेन्सन मिलाइदिनु भयो, अनि त्यसपछि म त्यहीँ बसेँ, अनि त्यसपछि गभर्मेन्ट स्कलरसिप कन्टिन्यू गरेँ। अनि गभर्मेन्ट स्कलरसिपको चाहिँ फेरि एउटा यस्तो रुल हुन्थ्यो क्या, मैले चाहिँ 1 वर्ष कोरियन ल्याङ्ग्वेज पढ्नै पर्ने हुन्थ्यो ल्याङ्ग्वेज स्कुलमा बसेर, अनि धेरैलाई चाहिँ अब ल्याङ्ग्वेज स्कुलमा बसेर ल्याङ्ग्वेज पढ्नु वेस्ट जस्तो नि लाग्छ है, मलाई पनि अब त्यस्तो लाग्थ्यो, रिग्रेट पनि लाग्न सक्छ होइन, तर अब फेरि कोरिया नै पढ्ने होइन कोरियामै लङ टर्म बस्ने सोच्नु भएको छ भने चाहिँ फेरि ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट हो, अनि कोरिया गएर पढ्ने सोच्नु भएको छ भने चाहिँ कोरियामा डे टु डे कम्युनिकेसन गर्नलाई पनि कोरियन ल्याङ्ग्वेज छ भने चाहिँ सजिलो हुन्छ, त्यही भएर अब मैले त्यतिखेर सिकेको ल्याङ्ग्वेज मलाई युजफुल पनि भयो होइन, एकाडेमिक अब कोरियनमा चाहिँ त्यस्तो धेरै हेल्प नगरे पनि मेरो डे टु डे लाइफ चाहिँ कोरियनले सजिलो बनाएको थियो, अनि प्लस यो गभर्मेन्ट स्कलरसिप भएको भएर यो प्रेस्टिजियस पनि छँदै थियो होइन, अनि त्यसले गर्दाखेरि नै मलाई चाहिँ अब यहाँ अस्ट्रेलियाको लागि यो स्कलरसिप एप्लाई गर्नको लागि प्लस पोइन्ट चाहिँ त्यो मेरो गभर्मेन्ट स्कलरसिपको ब्याकअपले गर्दाखेरि पनि
भयो जस्तो लाग्छ. प्लस मेरो अब कोरियामा हुनुभएको प्रोफेसरहरूले पनि मेरो लागि राम्रो राम्रो रिकमेन्डेसन लेटरहरू लेखिदिनु भएको थियो. त्यसले गर्दाखेरि पनि मलाई यता पिएचडी एप्लाई गर्नलाई प्लस पोइन्ट भयो. प्लस अब कोरियामा बसेर रिसर्च गर्दै गर्दाखेरि चाहिँ हाम्रो त्यहाँनिर धेरै रिसर्च फेसिलिटीहरू पनि हुने गर्छ, मोडर्न रिसर्च फेसिलिटीहरू हुने गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो रिसर्च फाइन्डिङहरू चाहिँ राम्रो राम्रो जर्नलमा पब्लिस हुन सक्छ होइन. अनि मैले पनि एउटा पेपर पब्लिस गरेको थिएँ होइन, म एज अ फर्स्ट अथर भएर. अनि त्यो पेपर चाहिँ 7 इम्प्याक्ट फ्याक्टरको जर्नलमा पब्लिस भएको थियो. अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अब यता स्कलरसिपको लागि, यो पिएचडीको स्कलरसिपको लागि चाहिँ प्लस पोइन्ट भयो. अब हाम्रो यो अस्ट्रेलियन नेसनल युनिभर्सिटी भनेको चाहिँ वर्ल्डमा अहिले टप 30 पढ्छ नि त. अनि त्यही भएर यहाँनिर स्कलरसिप पाउनु भनेको, यहाँनिर चाहिँ पहिला सुरुमा एडमिसन पाउनु नै गाह्रो हुन्छ, त्यसपछि फेरि स्कलरसिप पाउनु त एकदम झन् गाह्रो कुरा हो. तर अब मलाई मेरो प्रोफेसरले होइन, यहाँको जो पिएचडी सुपरभाइजर हुनुहुन्छ, उहाँले गर्दाखेरि चाहिँ मैले स्कलरसिप पाउन सफल भएँ. त्यही भएर म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यो मेरो कोरियन गभर्मेन्ट स्कलरसिपको जर्नीले गर्दाखेरि पनि मलाई चाहिँ एकदम धेरै सपोर्ट गरेको जस्तो चाहिँ लाग्छ. म जान्छु त्यहाँको लागि. अनि अब जस्तो यो अस्ट्रेलियाको पिएचडीको बारेमा तपाईँले मास्टर्स पढ्दा पढ्दै नै ल अब म चाहिँ कोरिया पछि मास्टर्स जान्छु भनेर सोच्न थालिसक्नु भएको थियो कि मास्टर सकिसकेपछि सोच्न थाल्नुभयो कि कुन बेलामा चाहिँ आयो यो थट चाहिँ अब ल म अब अस्ट्रेलिया जान्छु कोरियाबाट भनेर? मलाई चाहिँ के लाग्यो भन्दा अब हामी के गरी युएसतिर गयौँ भने पनि त्यहाँनिर हामीले धेरै कोर्स वर्कहरू गर्नपर्ने हुन्छ होइन, 5-6 वर्ष लाग्न सक्छ. अनि अब युरोपतिर गयो भने नि अब फेरि अर्को ल्याङ्ग्वेज पढ्न पर्ने हुन्छ नि त. अनि मलाई चाहिँ अब यहाँ अस्ट्रेलियामा चाहिँ 3.5 इयर्समा होइन, अदर अब चाह्यो भने चाहिँ 2-4 इयर्सको ड्युरेसनमा चाहिँ हामीले पिएचडी जतिखेर नि म रेडी भएँ भनेर सब्मिट गर्न मिल्छ क्या यहाँ चाहिँ. अनि यहाँ चाहिँ रिसर्च डिग्री मात्रै हुन्छ, एजु भन्नाले स्टडी हुँदैन क्या, रिसर्च मात्रै हुन्छ. त्यही भएर यो चाहिँ हायर डिग्री रिसर्च भनिन्छ. अनि मलाई चाहिँ मेरो लागि चाहिँ अस्ट्रेलिया ठिक हो जस्तो लाग्यो मलाई. अनि मैले चाहिँ लास्ट इयरको अगस्त 18 मेरो ग्रेजुएसन थियो, तर मैले चाहिँ अब अगाडिदेखि नै प्रोफेसरहरू खोजिराखेको थिएँ. अनि मैले अहिले जो प्रोफेसरसँग पिएचडी गरिरहेको छु नि यहाँ, उहाँलाई चाहिँ मैले ट्विटरमा भेटेको हो खासमा. उहाँले चाहिँ स्कलरसिप छ भनेर पोस्ट गर्नुभएको थियो. अनि तर उहाँलाई चाहिँ त्यहाँनिर के अरे, अनि उहाँले मेसेज गर्नु भन्नुभएको थियो, तर उहाँलाई मेसेज गर्न मिल्ने थिएन कि. अनि मैले प्रोफेसर मैले तपाईँलाई रिप्लाई गर्न भन्नाले मेसेज गर्न मिलेन भनेको थिएँ. अनि उहाँले नै मलाई आफै मेसेज गरेर यसमा इमेल गर भनेर भन्नुभयो. अनि त्यसपछि मैले उहाँलाई भेटाएँ. अनि त्यसपछि उहाँले चाहिँ मलाई गएको सालको अगस्त 2 चाहिँ मेरो पिएचडीको इन्टरभ्यू थियो क्या, मेरो फर्स्ट इन्टरभ्यू. ओके. अनि त्यसपछि मेरो अगस्त 18 ग्रेजुएसन थियो, तर अगस्त 2 चाहिँ मेरो इन्टरभ्यू थियो. अनि त्यो इन्टरभ्यू पछि चाहिँ प्रोफेसरले यो स्कलरसिपको डेडलाइन चाहिँ ठ्याक्क अगस्त 30 हुन्छ, अनि त्यतिन्जेलसम्म सबै डकुमेन्टहरू सब्मिट गरेर अनि एप्लाई गर्नु भनेर उहाँले मेरो प्रपोजल, पिएचडीको प्रपोजल हुन्छ नि, त्यो प्रपोजल पनि रिभ्यू गरिदिनु भयो. अनि त्यो मलाई फेरि रिटर्न पठाइदिनु भयो. अनि यो सबै डकुमेन्ट युज गरेर एप्लाई गर्दा हुन्छ भन्नुभयो. अनि यहाँनिर चाहिँ अब युनिभर्सिटीको चाहिँ कस्तो हुन्छ भन्दा, यहाँ युनिभर्सिटीको स्कलरसिप हुन्छ, तर मैले चाहिँ त्यो युनिभर्सिटीको स्कलरसिप पाइनँ के भन्नाले. सुरुमा चाहिँ प्रोफेसरले यस्तो भन्नुभएको थियो क्या, पहिला चाहिँ युनिभर्सिटीको स्कलरसिपमा ट्राई गर, यदि त्यो पाएन भने चाहिँ मसँग नि फन्डिङ छ, 20 पुग्ने फन्डिङ छ, म गरिदिन्छु भन्नुभयो. अनि मैले फर्स्ट राउन्डमा चाहिँ युनिभर्सिटीको लागि गरेँ, तर मैले त्यो फेल भएँ. त्यसपछि मैले फेरि प्रोफेसरलाई इमेल गरेर म त्यसमा सफल भइनँ भने, त्यसपछि चाहिँ उहाँले अनि आफ्नो फन्डिङले यो सबै फन्डिङ चाहिँ उहाँले नै गरिदिनु भएको छ. मेरो चाहिँ पिएचडी स्कलरसिपले जति फन्डिङ दिन्थ्यो नि, उहाँले मलाई त्यो सबै दिनुहुन्छ के. अनि अब अर्को कुरा यहाँ सोध्न मन लागेको, जस्तो अहिले पनि हजुरले मेन्सन त गर्नुभयो होइन, कोरियाको रिसर्च पेपरहरू पब्लिस गरेकोले हेल्प भयो भनेर होइन. यदि तपाईँले यही मास्टर्स डिग्री नेपालमा गरेर अस्ट्रेलियाको लागि पिएचडी अप्लाई गर्नु परेको भए कतिको फरक पर्थ्यो अहिले कोरियाबाट अप्लाई गर्दाखेरि र नेपालको मास्टर्स डिग्री अप्लाई गर्दाखेरिको कुरामा? मलाई चाहिँ प्रोफेसरले पिएचडीको इन्टरभ्यूमै भन्नुभएको छ कि, यदि तैँले नेपालबाट एप्लाई गरेको भए म तँलाई लिन्न थिएँ सायद, किनभने अरू जुन देशबाट पढिरहेको छ नि त्यो देशबाट गर्नेहरूलाई यति धेरै इन्टरभ्यू लिइसकेँ, तर म लिन्न. किन भन्दाखेरि अब अस्ट्रेलिया भनेको त तेरो देशबाट एकदम धेरै टाढा छ, अनि त आएर एक हप्तामै छोडेर घर फर्किने त होइन नि त. यदि तैँले चाहिँ अरू देशमा बसेर रिसर्चको एक्सपिरियन्स गरेछस्, अर्को कन्ट्री एक्सपिरियन्स गरेछस् भने चाहिँ आफ्नै देशबाट एप्लाई गर्ने भन्दा म तँलाई लिन्छु भनेर भन्नुभएको छ. त्यो चाहिँ मसँग रेकर्डिङ पनि छ कि, उहाँले सुरुको इन्टरभ्यूमा त्यही नै भन्नुभएको थियो. अब अलिकति हामी यो भिजा प्रोसेस कस्तो रह्यो यो बारेमा अलिकति ब्रिफली कुरा गरौँ होइन. तपाईँले जस्तो कोरियामा मास्टर सकेपछि अब पिएचडीको लागि सबै इन्टरभ्यूहरू दिनुभयो, पिएचडी अफर आयो होइन, त्यसपछि नेपाल गएर भिजा अप्लाई गर्नुभयो कि कोरियाबाटै भिजा अप्लाई गर्नुभयो अस्ट्रेलियाको? मैले चाहिँ अब म चाहिँ लगभग अब यही सेमेस्टरमा मैले भने नि प्रोफेसरले अब
युनिभर्सिटीको स्कलरसिपमा ट्राई गरेर भन्नुभएको थियो नि त, यदि युनिभर्सिटीको स्कलरसिपमा म सफल भएको भए चाहिँ मेरो मार्चदेखि नै क्लास सुरु हुन्थ्यो कि, अनि मार्चदेखि हुन्थ्यो, त्यही भएर म चाहिँ अब घर जान्छु, अब एकछिन नेपाल घुम्छु भन्ने सोचेरै म घर प्याक गरेर गएँ, तर भएन, त्यही भएर एक सेमेस्टर ढिला भयो नि त, अब अगस्तदेखि सुरु भयो कि, अनि त्यही भएर चाहिँ मैले नेपालबाटै भिजा एप्लाई गर्नुपर्ने भयो, तर नेपालबाट गरेर नि मलाई त्यस्तो गाह्रो चाहिँ भएन, मेरो भिजा चाहिँ 2 घन्टा भन्दा नि कम समयमा मसम्म आइपुग्यो कि. अब यो हुनु त अब पिएचडीमा अप्लाई गर्ने र अरूमा अप्लाई गर्ने प्रोसेसहरू अलिकति फरक होला, डकुमेन्ट रिक्वायरमेन्टको कुराहरू गर्नु पर्दाखेरि होइन, तपाईँलाई के के डकुमेन्टहरू चाहिएको थियो नेपालबाट भिजा अप्लाई गर्दाखेरि? मलाई चाहिँ भिजा एप्लाई गर्दाखेरि अब त्यहाँनिर 3-4 अप्सन हुँदो रहेछ, सेल्फ फन्डेड हो कि, गभर्मेन्टको स्कलरसिप हो कि, अरू एजेन्सीको स्कलरसिप हो भन्ने हुँदो रहेछ. अनि अब सेल्फ फन्डेड हुनेहरूको लागि चाहिँ अब त्यो फाइनेन्सियल स्टेटमेन्टहरू देखाउनु पर्ने हुन्छ नि त, अनि अब मेरो चाहिँ अरू एजेन्सी फन्डेड जस्तो टाइपको भयो नि त, प्रोफेसरले गर्नुभएको थियो, अनि त्यही भएर त्यसमा टिक लाउने बित्तिकै त्यो फाइनेन्सियल स्टेटमेन्ट त हराएर जाने रहेछ. अनि त्यसमा अब अरू डकुमेन्टहरू भनेको चाहिँ त्यही नर्मल एकाडेमिक ट्रान्सक्रिप्टहरू, अनि अब त्यो सर्टिफिकेटहरू, ग्रेजुएसन सर्टिफिकेटहरू, प्लस एसओपी त लेख्नै पर्ने हुन्छ, अनि अचेल चाहिँ जेन्युन स्टुडेन्ट के एउटा सर्टिफिकेट भन्ने हुन्छ क्या, त्यो बुझाउनु पर्ने हुन्छ. अनि त्यसपछि त्यसको साथसाथै अब बर्थ सर्टिफिकेट अनि पासपोर्ट बुझाउनु परिहाल्यो, अनि त्यसपछि सिओई त चाहिनै हाल्यो, अनि इन्सुरेन्सको सर्टिफिकेट त्योहरू त्यही हो, अनि अरू चाहिँ फर्म राम्रोसँग भर्न पर्यो. अब त्यो यस नोहरू के क्वेसन हुन्छ त्यो कन्फ्युजिङ ट्रिकी हुन्छ, मैले पनि युट्युब हेर्दै धेरैतिर हेर्दै गरेको थिएँ. अनि त्यो भिएफएसहरू, अब भिएफएसले आफ्नो वेबसाइटमा लेखेको हुन्छ क्या भिजाको लागि गाइड गरिदिन्छु भनेर होइन, अनि मैले चाहिँ अब तिनीहरूले गरिदिएलान् भनेर एपोइन्टमेन्ट पनि बुक गरेँ, अनि त्यसपछि एपोइन्टमेन्ट बुक गरेर त्यहाँ गएको त के भन्छन्, अब नयाँ आइडीबाट फेरिदेखि सुरु गर्नुपर्छ अरे, जब कि मैले आफ्नो सबै फर्म भरेर रेडी गरिसकेको थिएँ, अनि म त्यसको लागि तयार भइनँ, अनि मैले घर फर्केर आफै सब्मिट गरेँ अनि भयो. अब हुनु त अब तपाईँ जानुभएको लगभग 1.5-2 महिना भयो, म अस्ट्रेलियामा हुँदाखेरि पनि दाइ म आउनु लाग्छु भनेर भन्नुभएको थियो, तर हाम्रो तपाईँ आउने टाइम र म अस्ट्रेलियाबाट यता फर्किने टाइम मिलेर ऊ भयो होइन. अब कोरियामा बस्दाखेरिको र अस्ट्रेलियामा बस्दाखेरि के कुरामा फरक लागिरहेछ डेली लाइफमा? डेली लाइफमा चाहिँ कोरियामा चाहिँ सबै कुरा अलिक धेरै कन्भिनियन्ट थियो जस्तो लाग्छ दाइ, अनलाइन अब सामानहरू पनि अब केही अर्डर गर्यो भने कोरियामा कस्तो लाइटिङ फास्ट डेलिभरी स्पिड छ के सबै सामानहरूको, अब जस्तै ग्रोसरीहरू पनि कोरियामा अब के अर्डर गर्यो भने त्यो डेलिभरी चार्जहरू नलाग्ने हुन्छ यस्तो टाइपको, यहाँ त कति धेरै चार्ज तिर्नुपर्छ. अनि अब ट्रान्सपोर्टेसनहरू पनि कोरियामा पब्लिक ट्रान्सपोर्टेसनै चढ्यो भने पनि कस्तो फास्ट हुन्छ कि, यहाँ चाहिँ अब आफ्नो कार चाहिन्छ, अनि पब्लिक ट्रान्सपोर्टेसन नि अब पब्लिक ट्रान्सपोर्टेसन बस चढ्न पऱ्यो नि 15-20 मिनट हिँड्नु पर्छ के, 15-20 मिनट हिँडेर आधी घन्टा बस चढेर फेरि 15-20 मिनट हिँड्नु पर्छ. सो त्यो कन्भिनियन्सको कुरामा चाहिँ कोरिया मिस भइरहेछ मलाई, अरू त सबै ठिक छ. अब इङ्ग्लिस ल्याङ्ग्वेज छ सबैतिर बुझिन्छ होइन, कोरियामा अब सुरु सुरुमा जाने बित्तिकै ल्याङ्ग्वेज नबुझेर अलिक स्ट्रेस फिल हुन्थ्यो, त्यो चाहिँ यहाँ छैन. अरू सबै कुरा त राम्रो छ, त्यही कन्भिनियन्स चाहिँ छैन कोरियाको जस्तो. अनि अघि तपाईँले मेन्सन गर्नुभयो प्रोफेसरले दिनुभएको स्कलरसिप हो पिएचडीको लागि भनेर होइन, यसको बेनिफिटहरू के छ, जस्तो तपाईँलाई अब मन्थली अलाउन्सहरू आउने हुन्छ कि अथवा फी मात्रै तिर्न पर्ने हो कि, यसको बेनिफिटहरू के छ अलिकति लिस्ट गरिदिनुहोस् न. हजुर, मेरो चाहिँ अहिले 2 स्कलरसिप छ, त्यसमा चाहिँ एउटा चाहिँ एएनयु पिएचडी स्कलरसिप भनेर छ जसले चाहिँ मेरो स्टाइपेन्ड सपोर्ट गर्छ, त्यही भएर मेरो फोर्टनाइटली चाहिँ 1400 कति समथिङ आउँछ होइन फोर्टनाइटमा, अनि त्यो भनेको चाहिँ इयरली 36,000 समथिङ डलर हुन्छ. अनि अर्को भनेको चाहिँ फी रेमिसन मेरिट स्कलरसिप छ जसले चाहिँ मेरो ट्युसन फी वेभ गर्छ, त्यो नगरिदिएको भए चाहिँ मैले यहाँ पढ्न सोच्न नि सक्दिनँ थिएँ, किनभने हाम्रो इयरली फी चाहिँ $50,000 पर इयर छ के पिएचडीको. अनि त्यसपछि अनि अर्को भनेको चाहिँ मेरो फ्लाइट टिकट पनि पुरै कभर भएको थियो, अनि यो 5 इयरको इन्सुरेन्सको फी पनि सबै अलरेडी कभर छ, अलरेडी पे गर्नु पर्दो रहेछ नि त, यता एडभान्समै हुँदो रहेछ. अनि त्यसपछि अर्को भनेको चाहिँ मेरो भिजाको फी पनि पे गरिदिनु भएको थियो सबै, त्यति सबै कभर भयो बेसिकल्ली. हजुर, अब हामी लगभग अन्त अन्ततिर आयौँ होइन, अब
एउटा मलाई सोध्नु मन लाग्छ एकदमै भने, अहिले नेपालमा अब मैले कोरियाको धेरै भिडियोहरू बनाइरहन्छु होइन, अनि धेरैजना चाहिँ कोरियामा पढेर काम छैन यहाँ भनेर हुन्छ कमेन्टमा धेरै होइन, तर मलाई धेरैजना देखेको छु तपाईँ यस्तै मान्छेहरू कोरियामा पढेर युएसमा पिएचडी गर्न जानुभएको अथवा युरोपतिर पिएचडी गर्न आउनुभएको धेरैजना देखेको छु। तपाईँको सजेसन के छ जो कोरियामा पढ्न जाने सोचमा हुनुहुन्छ नेपालबाट, उहाँहरूलाई अब तपाईँ कोरियामा बसेको कोरियामा पढेको अनुभवको आधारमा सजेसन दिनु पर्दाखेरि, कोरिया जानुहोस् पढ्नुहोस् त्यहाँ लर्निङ अपर्च्युनिटीहरू छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? म त छ भन्छु, कोरिया एकदम राम्रो ठाउँ हो होइन। अनि म त अर्को के भन्न चाहन्छु भने, ब्याचलर गर्नलाई पुरै हाम फालेर अस्ट्रेलिया आइहाल्नुहुन्छ नि भाइ बहिनीहरू, त्यस्तो चाहिँ नगर्नु भन्न चाहन्छु कि ब्याचलर चाहिँ सकेसम्म नेपालमै गर्नुहोस् होइन, जुनसुकै मेजर होस् ब्याचलर्स नेपालमै गर्नुहोस्, मास्टर्स अरू कन्ट्रीमा गर्नुहोस् के, मास्टर्स युरोपतिर गर्नुहोस्, मास्टर्स जापानमा गर्नुहोस्, मास्टर्स कोरियामा गर्नुहोस्, कति धेरै स्कलरसिप छ त्यता गर्नुहोस् न, किन अस्ट्रेलिया पैसा तिरेर आउनुहुन्छ क्या यत्रो धेरै होइन। सकेसम्म चाहिँ अब मम्मी बाबाले कति दुःख गरेर कमाउनु भएको पैसा होइन, यतिकै किन तपाईँहरू फाल्नुहुन्छ, अथवा तपाईँहरूले यहाँ रात दिन नभनिकन काम गरेर कमाएर अनि तिर्न पर्ने हुन्छ, त्यो गर्नुभन्दा त बरु गभर्मेन्टहरूले कस्तो प्रेस्टिजियस स्कलरसिपहरू दिइरहेको छन् त्यो अपर्च्युनिटी ग्र्याप गर्नुहोस्, अनि त्यसपछि चाहिँ पिएचडीको लागि त जता गए पनि त तपाईँहरूको लागि फुल स्कलरसिप हुन्छ, जुन कन्ट्री जानुहोस्, युरो जानुहोस्, युएस जानुहोस्, युके जानुहोस् अथवा अस्ट्रेलिया आउनुहोस्, सबैतिर स्कलरसिप छ होइन। अनि कोरिया पनि एकदम राम्रो ठाउँ हो, त्यहाँनिर चाहिँ अझ धेर जति अब रिसर्चहरूको लागि फेसिलिटी राम्रो छ, अनि तपाईँहरूको रिसर्चहरू पब्लिस गर्नको लागि इन्करेज गरिन्छ, त्यही भएर कोरिया त एकदम राम्रो ठाउँ हो नि। त्यही ल्याङ्ग्वेज ब्यारियर छ, त्यो ल्याङ्ग्वेज तपाईँहरूलाई अब गभर्मेन्ट स्कलरसिपमा आउनुभयो भने एक वर्षमा पढाइहाल्छ होइन। अब यदि रियल्ली कोरियासँग इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले आफै पनि कोरियन भाषा सिक्न सक्नुहुन्छ, अल्फाबेट पनि धेरै छैन होइन, कोरियन भाषा सिक्नलाई त्यस्तो गाह्रो छैन जस्तो लाग्छ है मलाई। अहिलेसम्म हेर्दाखेरि म एकचोटि जापानिज सिक्ने भनेर हेरिरहेको थिएँ बिचतिर, त्योभन्दा त कोरियनै कति सजिलो रहेछ भनेर मैले उ गरेँ। अनि त्यही भएर अब गाह्रो छैन ल्याङ्ग्वेज, अनि त्यसपछि अब स्कलरसिप चाहिँ म चाहिँ सबैजनालाई जहिले पनि के इन्करेज गर्छु भन्दा, स्कलरसिप जता पाइन्छ त्यतै मास्टर्स गर्नुहोस्, अनि ब्याचलर्स डिग्री चाहिँ सकेसम्म नेपालमै गर्नुहोस्, अनि पिएचडीको लागि त तपाईँहरूको लागि सबैतिरको ढोका खुल्ला हुन्छ जस्तो लाग्छ। एकदमै एकदमै सही कुरा भन्नुभयो, मैले पनि यो धेरै भन्ने गरेको छु होइन, ब्याचलरमा हाम फालेर आइहाल्नु पनि छैन, ब्याचलर नेपालमा गऱ्यो मास्टर्सको लागि बरु स्कलरसिपमा, मैले पनि ठ्याक्कै त्यही एक्ज्याक्टली त्यही गरेँ हो, ब्याचलर नेपालमा गरेर अनि स्कलरसिपमा म हिरो पढ्न आएँ होइन। अब तपाईँले भन्नुभयो जस्तै सबैजना साथीहरूले चाहिँ मेन कुरा भनेको आफूले रिसर्च गर्ने बानी बसाल्नु पर्यो होइन, अब प्लस टू सकेको भोलिपल्टै डकुमेन्ट लिएर कन्सल्टेन्सी धाउन थालेपछि त्यसरी कोरिया आएर पढ्यो भने चाहिँ लास्टमा दुःख पाउने नै हो, त्यसरी आउँदाखेरि चाहिँ स्टुडेन्टले कोरिया गए पनि त्यही दुःख पाउने हो, युएस गए पनि त्यही दुःख पाउने हो, अस्ट्रेलिया गए पनि दुःख पाउने त्यही नै हो होइन। तर त्योभन्दा सोचेर अलिकति लङ टर्म सोचेर स्कलरसिपहरू पनि खोजेर अप्लाई गर्ने हो भने चाहिँ कम्पेरिटिभली पढ्नु, मलाई एउटा कुरा नि थप्न मन लाग्यो दाइ, मलाई एउटा कुरा थप्न मन लाग्यो, अब मलाई धेरैजनाले गाली नै गर्न सक्नु होला होइन, तर मलाई चाहिँ के लाग्छ भन्दा, आफ्नो भिजाको लागि चाहिँ तपाईँहरू आफै एप्लाई गर्नलाई चाहिँ सक्नु हुनुपर्छ जस्तो लाग्छ कि, किनभने तपाईँहरूले आफ्नो भिजाको लागि चाहिँ आफै एप्लाई गर्न सक्नुहुन्न भने त्यो देशमा गएर चाहिँ तपाईँहरूले के गर्नुहुन्छ कि, म एकदम गाली त गर्न सक्नु होला होइन, तर रियालिटी त्यही हो नि होइन दाइ, भन्नाले कोरिया गएर हजुर कोरियाको लागि तपाईँहरूले भिजा आफै एप्लाई गर्न सक्नुहुन्न होइन। मैले ग्रुपहरूमा देख्छु क्या मान्छेहरू रुवावासी गरेर हुन्छ क्या, मेरो यति पैसा गयो अब आएन भन्ने टाइपले कति धेरै ग्रुपहरूमा अनि देखिरह हुन्छु, अनि त्यही भएर सबैले आफै एप्लाई गर्नुभयो भने त त्यो पैसाहरू बचाउन सक्नुहुन्छ नि त, अनि कसैलाई गाली पनि गर्नु परेन, प्लस त्यो कन्ट्रीमा गएर तपाईँहरूले गएर बाँच्न पर्छ नि त अब गएपछि त, त्यही भएर त्यहाँको प्रोसेसहरू चाहिँ आफैले गर्न सक्यो भने पैसाको पनि बचत भयो, प्लस कसैलाई गाली गर्नु नि परेन, र आफ्नो आफू पनि सेल्फ डिपेन्डेन्ट हुन सक्यो नि त। एकदमै एकदमै आज समय दिनुभयो दिव्याजी, यसको लागि धेरै धेरै धन्यवाद, र मलाई पनि जो तपाईँ जस्तो एकदमै एकाडेमिक उसमा ब्याकग्राउन्डमा हुनुहुन्छ, पिएचडी कन्टिन्यू गरिरहनु भएको छ, मास्टर्स गरेर सकाएर अब अस्ट्रेलियामा गएर पिएचडी गरिरहनु भएको छ, यस्तो खालको प्रोफाइलहरूसँग कुरा गर्न चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्छ, र भिडियो हेर्ने अडियन्सहरूले पनि तपाईँहरू जस्तो प्रोफाइलबाट चाहिँ एउटा मोटिभेसन लिउन् सधैँ होइन, खालि नेपाली विदेश जाने भनेको देश छोडेर प्लेन उडेर बाहिर गएर बस्ने मात्र होइन, एउटा एकाडेमिक प्रोफाइल पनि बनाऊ सबैले भन्ने कुराहरू प्रेजेन्ट गर्न पाइयोस् भन्ने मलाई पनि सधैँ लाग्छ, र तपाईँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद, र हामी भविष्यमा पनि फेरि कुरा गर्नेछौँ, तपाईँको पिएचडीको प्रोग्रेस के कस्तो भइरहेछ, र आशा छ मास्टर्स गर्दाखेरि कुरा भयो, पिएचडी गर्दाखेरि कुरा भयो, भरि भोलि पर्सि कुनै युनिभर्सिटीको एसोसिएट प्रोफेसर होस् अथवा केही पोजिसनमा पुग्दाखेरि तपाईँसँग फेरि कुरा गर्न पाइयोस्। आजको समयको लागि धेरै धेरै धन्यवाद, नमस्ते
नमस्ते, धेरै धेरै धन्यवाद दाई। र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक लाग्यो होला। र मैले हरेक भिडियोमा भन्दै आएको छु, तपाईँ यदि बाहिर पढ्न जाने साँच्चीकै सोच हो, जेन्युन स्टुडेन्ट हो भने सबै कुरा आफैले गर्न ट्राई गर्नुहोस्। यसले धेरै कुरा सिकाउँछ। प्लस टू सकेकै भोलिपल्टै डकुमेन्ट लिएर कन्सल्टेन्सी धाउने काम बन्द गर्नुहोस्। त्यसैले अब शान्तिमा कतै केही हेल्प चाहियो अथवा फाइनेन्सियल डकुमेन्टहरूमा हेल्प चाहियो भने कन्सल्टेन्सीको हेल्प दिन सक्नुहुन्छ। तर बाँकी कुराहरू सबै आफैले गर्ने बानी बसाल्नुहोस्। र आजको भिडियोको मेसेज पनि यही थियो। जसरी हाम्रो दिव्याजीले भन्नुभयो, एउटा ट्विटरमा भेटेको प्रोफेसरलाई मेसेज गरेको आधारमा त्यहाँबाट कुरा सुरु भएर उहाँले पिएचडी पाएर अहिले अस्ट्रेलियामा हुनुहुन्छ। र आफै विचार गर्नुहोस्, आफ्नो सेल्फ रिसर्च, आफूले सेल्फ एप्रोच गर्ने टिचर प्रोफेसरहरूलाई कतिको महत्त्वपूर्ण छ भनेर। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।